ओके, आजको क्लास चाहिँ स्टार्ट गरौँ है त हामी। मेन चाहिँ हामी अब सी प्रोग्रामिङको वर्कसप स्टार्ट गर्दैछौँ आजबाट चाहिँ। अनि मेन हामी सी प्रोग्रामिङ भने चाहिँ के हो, कसरी डेभलप भयो, अनि सी प्रोग्रामलाई रन चाहिँ कसरी गर्ने कुरा हेर्छौँ आजकोमा। जस्तै सी प्रोग्रामिङ है त आजको। जस्तै हामीले सी प्रोग्रामिङ जस्तै हामीले एचटिएमएलहरू रन गर्नलाई भिएस कोडहरू राख्छौँ नि, त्यस्तै सी प्रोग्रामिङ रन गर्नुको लागि हामीले नि धेरै हुन्छ। अरू डेभ हुन्छ, एउटा जेभ, सी प्लस प्लस, अनि अरू के हुन्छ, कोड ब्लक हो कि समथिङ के हुन्छ होइन, कोड समथिङ हुन्छ एउटा, त्यो नै हुन्छ होइन। तर हामीले चाहिँ डेभ सी प्लस प्लसबाट गर्छौँ। नोइज आइरहेछ ब्याकग्राउन्डमा। डेभ सी प्लस प्लस है त हामी यो इन्स्टल गरिहालौँ पहिला नै, अनि अरू चाहिँ बल्ल यो इन्स्टल हुँदै गर्दैमा चाहिँ गरौँला है त्यो कुरा। यसलाई इन्स्टल गर्न सिधै हामी यसको अफिसियल वेबसाइटमा जाउँ, डेभ सी प्लस प्लस डाउनलोड भन्ने ओबिएस स्टार्ट त छ है। होइन, आज क्लास राति हो हुनुपर्ने, अनि हिजो नि हाम्रो लाइन यता लाइनहरू काटिरहेको छ कि, अनि पहिला नै कुरा भएर कि जस्तै युट्युबमा हालिदिने आजको भिडियो अहिलेको चाहिँ, अनि साँझ चाहिँ अरू जोइन हुने चाहिँ हुने भन्ने कुराले के हिजो गर्नु अस्ति होला हजुर। अनि एकजना हुनु रहेछ अविनाश राई भन्ने, अझै एकजना हुनु रहेछ। मैले अहिले नै भनेको थिएँ त्यो ग्रुपमा नै, लाइक यो आजको क्लास चाहिँ युट्युबमै हेर्नको लागि भनेर गराइदिएको कि मेनली। अब कसैले प्रोब्लम आयो भने हेर्दा हुन्छ। मेरो फेरि नेटहरू नि स्लो चलिरहेको छ आज। हजुरकोमा डेभ सी प्लस प्लस छ? मेरो यो नेट स्लो। यहीबाट डाउनलोड गर्दा चाहिँ हुन्छ है त यो डेभ सी प्लस प्लस 5। यहाँ डाउनलोड हुन्छ है हाम्रो चाहिँ एकैछिनमा। त्यस्तोसँग चाहिँ हामी सी प्रोग्रामिङको सर ब्याकग्राउन्ड टाइप हेरौँ है त। हाम्रो सबै भिडियो चाहिँ युट्युबमै हुन्छ होला सायद अब चाहिँ, किनभने क्लासमा दसैँ लाग्यो, स्टुडेन्टहरू आउनु न त्यति। पहिला चाहिँ डेभ रन गरौँ भनेर हो। यो डाउनलोड हुन्छ यहाँबाट। जस्तै यो डाउनलोड गर्ने, अनि मैले यता भनिदिन्छु है त। मेरोमा चाहिँ नेट पनि स्लो भयो रहेछ आज। हामी चाहिँ डेभको युज गर्छौँ रन गर्नलाई। अनि सी प्रोग्रामिङको हजुरलाई केही थाहा छ सर? आज अरू चाहिँ आउनु जोइन हुनुहुन्न दिउँसोमा सायदै। डेभ सी प्लस छैन, हजुरलाई पनि थाहा छैन? सीको केही त्यतिकै नलेज एकदम थोरै हो कि अलिअलि थाहा छ बेसिक हजुरलाई? लाइक सी प्रोग्रामिङ कसले डेभलप गर्यो होइन, अनि सी प्रोग्रामिङ भने चाहिँ के हो, किन डेभलप भयो, रिजनहरू यहाँबाट हुनुपर्ने चाहिँ हो है। सी प्रोग्रामिङ भनेको चाहिँ हाम्रो एउटा मेन अलि धेरै सुनिने कुरा चाहिँ यसमा भनेको चाहिँ जेनरल पर्पोज हो कि यो भनेको चाहिँ।
जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज। जेनरल पर्पज भन्ने चाहिँ कस्तो हुन्छ भन्दा सबैलाई युज गर्न मिल्यो कि। पहिला हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कस्तो थियो भन्दा कुनै म्याथमेटिकल क्यालकुलेसनहरू गर्नको लागि मात्र या यस्तै हुन्छ नि, स्पेसिफिक थियो कि एउटा कुराको लागि मात्र। तर सी प्रोग्रामिङ चाहिँ जेनरल पर्पज, जेमा पनि युज गर्न मिल्यो। जस्तै यो अपरेटिङ सिस्टमहरू डेभलप गर्नदेखि लिएर गेम डेभलपसम्म सबैको लागि मिल्छ। अनि यसलाई हामीले फादर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ कि सी प्रोग्रामिङलाई, किनभने अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ नि हाम्रो स्क्रिप्टिङ अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू मेनली पाइथनहरूको सिन्ट्याक्सहरू चाहिँ यसैबाट बनेको हुन्छ कि बेसिक सिन्ट्याक्स। जस्तै कस्तो भन्दा लुप्सहरू भयो, यिनीहरू चाहिँ के हुन्छ भन्दा सी प्रोग्रामिङकै कन्सेप्टबाट बन्ने हुन्छ क्या। सी प्रोग्रामिङकै कन्सेप्टबाट बन्छ। मेरोमा यो अझै डाउनलोड भएन, डन भनिसकेको छ तर रोटेट भइरहेछ। अहिले यति हेर्दै गरौँ अनि हुन्छ है त। हाम्रो सी प्रोग्रामिङ चाहिँ कसले डेभलप गर्थ्यो भन्दा डेनिस रिचाय भन्ने एकजना व्यक्तिले गरेको थियो है। अनि उनले चाहिँ 1972मा हो त्यस्तै चाहिँ हाम्रो सी प्रोग्रामिङ बल्ल आएको थियो। तर सी प्रोग्रामिङ भन्दा पनि पहिला हाम्रो अझै एउटा फेमस ल्याङ्ग्वेज थियो क्या, बी भन्ने। यो पनि डेनिसकै कोलाबोरेटमा बनेको थियो होइन, तर किन थम्सनले गरेको थिए यो चाहिँ। होइन यो बी चाहिँ के थियो भन्दा यो पनि त्यो टाइममा चाहिँ जेनरल पर्पज जस्तै मानिन्छ, तर पछि पछि यो पनि स्पेसिफिक जस्तो हुन लाग्यो। अनि यसको अपडेटेड भर्जन भनौँ न, यसको जस्तै अपडेट भएको भर्जन, यसको अपडेट भर्जनलाई चाहिँ के भन्छ हामीले सी प्रोग्रामिङ भनेको। बी पछि सी आउँछ नि त, जस्तै हो त्यस्तो भयो कि यसको अपडेटलाई के भन्ने हामीले सी प्रोग्रामिङ भनेको मानौँ न, यस्तो हो। जस्तै बीकै सिन्ट्याक्सहरूबाट नै बनेको, तर यसको नै अपडेटेड भर्जन हो कि सी प्रोग्रामिङ भनेको चाहिँ। यसमा चाहिँ एकदम यो जनरल पर्पजको हुन्छ। अनि यो चाहिँ फादर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा नि फरक परेन। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको सिन्ट्याक्स, धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको सिन्ट्याक्सहरू चाहिँ सी प्रोग्रामिङसँग मिल्छ। अब यसको एडभान्टेजहरूको कुरा गर्नुपर्दा चाहिँ हाई स्पिड हुन्छ कि यसको चाहिँ। जस्तै हामीलाई 100 जति जस्तै हेलो वर्ल्ड लेख्नु पऱ्यो भने उसले सी प्रोग्रामिङले चाहिँ एकदमै फास्ट गरिदिन्छ क्या, मिली सेकेन्डमै काम गर्छ कि यसले चाहिँ एकदमै फास्ट। अनि लो मेमोरी एलोकेसनहरू भयो यसको। मेरोमा यो अझै इन्स्टल भएन लाग्यो मेरोमा। जस्तै के भन्दै थिएँ मैले, यो चाहिँ फास्ट हुन्छ है अरू भन्दा नि, एकदम अरू ल्याङ्ग्वेजहरू भन्दा नि फास्ट हुन्छ कि यो चाहिँ। कुनै पनि जस्तै 100 चोटि हेरो लेख्नु पऱ्यो भने यसले मिली सेकेन्डमै गरिदिन्छ। ओके, आज खास मैले बुझाउन खोजेँ चाहिँ सी प्रोग्रामिङ कसरी रन गर्ने भन्ने कुरा मात्र थियो। मेरो यो रन भएन भने केही छैन। यो हामीले चाहिँ मेरोमा अलरेडी छ, मैले चाहिँ पहिला नै कोबाट गर्छु है त। ओके, डेभ सी प्लस प्लस यस्तो हुन्छ है त। डेभ सी प्लस प्लस हाम्रो त्यो रन गरेपछि हुन्थ्यो। मेरोमा चाहिँ एकदम स्लो भयो, अन्य डाउनलोड भएको चाहिँ थियो, चाहिँ स्लो भएर डाउनलोड भएको छैन, जे पनि भएको छैन होला। यतातिर फेरि पुरै लाइन काटेर मैले डाउनलोड सिधै गर्ने है। यो डाउनलोडको चाहिँ भयो, अहिले साझा क्लासमा नि गरौँ न। यो चाहिँ भएन मेरोमा चाहिँ। जस्तै हामी एउटा फाइल डेभ सी प्लस प्लस यो रन गरेर हामी त डेभ सी प्लस प्लसको त्यति हामीलाई ब्याकग्राउन्ड चाहिँ चाहिँदैन। के अरे सी प्रोग्रामिङको चाहिँ
जस्ट प्रोग्रामिङ सिन्ट्याक्सहरू बुझ्नुपर्ने हुन्छ यसमा। आज चाहिँ हामीले डेप सीको मात्र बुझ्ने कुरा थियो तर भएन थियो। त्यो चाहिँ नयाँ फाइल क्रिएट गर्ने अनि हामीले चाहिँ यसको स्ट्रक्चर अफ सी प्रोग्रामिङ पढौँ। त्यो जस्तै स्ट्रक्चर हुन्छ नि, त्यो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको लेख्दा जस्तै एचटिएमएलको लेख्दा एचटिएमएल हेड टाइटल बडी त्यस्तै लेखिन्छ नि। जस्तै एचटिएमएल अनि टाइटल यिनीहरू हुन्छन् नि, वान बाई वान लेख्न पर्ने। हाम्रो सी प्रोग्रामिङमा पनि त्यस्तो हुन्छ है त। जस्तै यो हामीले माथिपट्टि लेखिन्छ नि, यसलाई डकुमेन्टेसन सेक्सन भनिन्छ। जस्तै यो डकुमेन्टेसनमा के हुन्छ भन्दा यो के को लागि लेखियो त प्रोग्रामिङ, के को लागि लेखेको प्रोग्राम हो त। जस्तो मैले टु प्रिन्ट हेलो वर्ल्ड लेखौँ है त। के गर्नको लागि हामी प्रिन्ट हेलो वर्ल्ड प्रिन्ट गर्नको लागि गरेको है त। अनि अब यसपछि अर्को डकुमेन्ट सेक्सनमा चाहिँ अर्को अब यसपछि लिङ्क सेक्सनहरू हुन्छ। जस्तै हाम्रो के भन्दा हेडर फाइलहरू के, जस्तै इन्क्लुडबाट स्टार्ट हुन्छ नि, इन्क्लुड stdio डट stdio भनेको मतलब चाहिँ स्ट्रक्चर, यसको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट है stdio को फुल फर्म टाइप भन्दा। अनि अरू के हुन्छ, म्याथहरू हुन्छ, म्याथ डट एच हुन्छ, कोनियो डट एच हुन्छ, स्ट्रिङ डट एच हुन्छ। तिनीहरू चाहिँ हामी पछि आउँछौँ। जस्ट यो भने फर्मेटिङ बुझिरहेको, हामीले स्ट्रक्चर बुझिरहेको हो। अनि यसपछि चाहिँ हाम्रो के हुन्छ त अर्को ग्लोबल भेरिएबल भन्ने चिज आउँछ। यो भन्दा नि हामी ग्लोबल भेरिएबल चाहिँ नहेरौँ। जस्तै ग्लोबल भेरिएबल भनेको बाहिर नै डिफाइन गरिदिने कि, जस्तै इन्ट ए कमा ए इजिकल टु 5 यस्तो। अनि यो चाहिँ एकदम जस्तै ग्लोबल भेरिएबलको है त इजिकल टु 5। जस्तै हाम्रो चाहिँ यो उसमा चाहिँ कस्तो हुन्छ भन्दा सी प्रोग्रामिङ चाहिँ सेमिकोलन चाहिँ दिनु पऱ्यो कि, सेमिकोलन दिएन भने बिग्रियो त्यो चाहिँ है त। जस्तै हामीले यहाँ सेमिकोलन दिएन भने अहिले इरर फाइल दिइहाल्छ क्या, यसमा सेमिकोलन हुनु पऱ्यो। हामीले चाहिँ त्यति ग्लोबल भेरिएबल चाहिँ हामीले त्यति युज गर्दैनौँ। हामीले युज गर्ने भनेको ग्लोबल भेरिएबल युज गर्दैनौँ, लोकलै गर्छौँ हामीले होइन। अनि जस्तै अब यसलाई स्टार्ट गर्नलाई धेरै तरिका छ नि। जस्तै इन्ट मेन पनि हुन्छ एउटा, अनि यो नभएर एउटा भोइड मेन हुन्छ, पुरानो अलि पुरानो भनेको। तर अहिले म्याक्सिममले युज हुने भनेको मेन। तर हाम्रो बुकहरूमा चाहिँ इन्ट मेन हुन्छ, तर हामीले मेनबाट नै युज गर्छौँ है त। अब यहाँ हामीले अब यसपछि मेन फङ्सन सेक्सन भयो कि। अब यो हुन्छ नि यो एरिया, अब जस्तै यो एरिया छ नि लाइन 8 देखि 10 सम्म, यो चाहिँ फङ्सन एरिया हो। यसमा चाहिँ लेखेको कुरा बल्ल प्रिन्टहरू हुने के हुन्छ यसबाट हुन्छ। जस्तै हामीले प्रिन्ट के गर्न खोजेको त हेलो वर्ल्ड होइन, प्रिन्ट एफ हेलो वर्ल्ड होइन। यसमा जस्तै सेमिकोलन हाल्नु पऱ्यो भने मैले होइन नि, यदि सेमिकोलन हाल्यो भने मिस्टेक हुन्छ यो सबै, यति गरे हुन्छ। जस्तै हामीले अब यहाँ इन्ट मेन लेख्थ्यौँ भने यहाँ रिटर्न 0 पनि गर्नुपर्ने हुन्थ्यो। हामीले चाहिँ त्यो इन्ट मेन नलेख्नाले यो चाहिँ गरेको छैनौँ है त। यसलाई चाहिँ एकचोटि सेभ गरी हेरौँ अनि रन गरौँ है त। हजुरकोमा सबैकोमा यो डेप चाहिँ रन हुनु पऱ्यो है त। डेपको चाहिँ यसरी नै आउँदा इनपुट पहिला रन गर्दा चाहिँ यस्तै हेलो वर्ल्ड समथिङ कम्पाइलरले काम गरेछ कि नै त्यो टेस्टहरू गर्नको लागि गरेको है त। यो सेभ गर्छु। फोल्डर बनाउँछु है त मैले यहाँ। जस्तै फोल्डर बनाउनु भन्दा है त। यसभित्र नि एउटा फाइल बनाएर गरौँ। अब यसै फाइल गरौँ है त, यसैभित्र सिधै फोल्डर आउँदा नै day1.c। यसको एक्सटेन्सन चाहिँ .c हो है त हाम्रो। जस्तै यहाँ पनि दिन्छ, जस्तै यहाँ .c भनेको सोर्स फाइल के .c। जस्तै हाम्रो HTML हुन्छ, JS-मा जाभास्क्रिप्टमा .js हुन्छ, अनि पाइथनमा py हुन्छ, त्यस्तै यसको चाहिँ c हो है त। यो चाहिँ हुनु पर्यो .c चाहिँ हुनु पर्यो पछाडि। यसलाई रन गरौँ है त। यसलाई रन गर्न हामी जस्तै F9 गरेपछि कम्पाइल हुन्छ यसरी होइन, अनि F10 गरेपछि चाहिँ रिजल्ट सो गरिदिन्छ।
मेरो ल्यापटप चाहिँ एकदम हिट भएको छ आज किन भएन फेरि ल्यापटप धेरै हिट हुनाले चाहिँ भएन जस्तै हाम्रो हेलो वर्ल्ड भनेको प्रिन्ट भएर आयो क्या यो चाहिँ हुनु पऱ्यो है सबैकोमा लाइक डिएभ रन भएको छ कि भनेर कम्पाइलरले काम गरेछ कि कुनै कुनैमा के हुन्छ भन्दा सबैको डिएभ आउँछ सबै हुन्छ तर कम्पाइलरले काम नै गर्दिन्न कि हो त्यस्तो कन्डिसनलाई चेक गर्नको लागि चाहिँ एउटा सानो प्रोग्राम लेखेको केही छैन यसमा प्रिन्ट एपको काम भने चाहिँ के हो प्रिन्ट गर्ने हो अब यो चाहिँ हामीले पछि पढ्छौँ प्रिन्ट एप स्क्यान एप यिनीहरू भनेको चाहिँ के हो भन्ने अनि यो ए भनेको के हो अनि यो इन्ट भनेको के हो आज चाहिँ जस्ट यो सेक्सन स्ट्रक्चर बुझ्यो यसलाई चाहिँ हाम्रो के भन्छ डकुमेन्टेसन भन्छ डकुमेन्टेसन सेक्सन भन्छ अनि लिङ्क सेक्सनहरू भयो ग्लोबल भेरिएबल भयो अनि यो फङ्सन सेक्सन भयो अनि यहाँ चाहिँ के हुन्छ अरू फङ्सनहरू नि हुन्छ नि त्यो फङ्सनहरूको पार्टमा हुन्छ जस्तै अर्को हुन्छ के भनौँ भन्दा एरिया भनौँ न नभए के एरियाको लागि भनौँ जस्तै यहाँ यो पछि गरौँला यो फङ्सन सेक्सनको चाहिँ फङ्सनकै बेलामा गरौँला यसमा चाहिँ अझ एउटा फङ्सन सेक्सन हुन्छ जस्तै हामीले अरू फङ्सनहरू पनि कल गर्न मिल्यो नि त जस्तै यहाँ गएर यो एलोवेटिभ फ्लोट एरिया भनेर गऱ्यौँ होइन अनि यहाँ फेरि अर्को एरिया निकाल्नलाई एलोवेटिभ फ्लोट एरिया गरेर गऱ्यौँ भने फङ्सन सेक्सन कल गरेको के यहाँ चाहिँ अब यहाँबाट अब जस्तै के हुन्छ त भ्यालुहरू पुट गरेर अनि फेरि रिटर्न गरिदिनु अनि यहाँबाट रिजल्ट निकाल्छ नि त हाम्रो यो चाहिँ फङ्सन सेक्सन भयो कि यो चाहिँ हामीले पछि गरौँला है त आजलाई चाहिँ मेन कुरा भनेको यति हो कि डिएभ रन हुनु पऱ्यो अनि सीको चाहिँ के हुँदो रहेछ भन्दा डकुमेन्टेसन अनि गर लिङ्क ग्लोबल डिक्लेरेसन अनि मेन फङ्सन भयो अनि त्यो फङ्सन सब फङ्सन सेक्सनहरू हुन्छ अरू जो होइन मैले मुनि फ्लोट एरियाहरू गरेको सब फङ्सन सेक्सनहरू भयो क्या यति मेरोमा यता डेप भयो भने फेरि हेरौँ है त भएको मैले यहाँबाट गरिदिइहाल्छु यो भएको छ यसलाई रन गर्ने केही दुःख छैन है त डेभलाई जस्तै फाइल ओपन गर्ने अनि हामीले भिएस कोड सेटअप गर्दा सिधै यस गरिन्थ्यो नि हो त्यस्तै हो यसमा चाहिँ पाइथनमा चाहिँ पाथ एड गर्नुपर्ने यताउति केही हुँदैन यसमा जस्तै मेरोमा चाहिँ अलरेडी भएको छ त्यही भएर नगर्न सजेस्ट गर्छु उसले लोके नै गरौँ है त अहिलेलाई अब यस्तै अनप्याकेजिङहरू गर्दै हुन्छ जस्तै अब यहाँ ल्याङ्ग्वेजहरू सिलेक्ट गर्ने अब यहाँबाट यो चाहिँ आई एग्री गर्ने अनि अरू चाहिँ यस गर्दै हुन्छ सबै नेक्स्ट गर्ने जबसम्म भइँदैन अनि फिनिसको बेला फिनिस गरिदिएपछि हाम्रो यसरी डिएफसीको लो